Vandan. Signing out of this stage. Take care and enjoy the program. Jai Nepal. Thank you so much, Kundan and Lalita Di. Good morning. Hello, my dear friends. How are you? I said, how are you? Global College of Management ka student ra eti thore jos. Dui jana le pani dui se jana ka awaz nikalna sakcha. Ra hami yaha around 5 jana, 50 jana chhau. So kam se kam 5000 ka awaz aunu parne ko pare na. So how are you? Now that's what I say, a Global College of Management students. So are you ready? Are you ready to enjoy? Then you are very lucky because it's beginning with me. I am Manisha Oja from BBS third year. Kasto lagiracha ta tapai harulai? Ramailo bhairacha? Khoi ta awaz nai aena ta? In case ramailo bhayeko chaina bhane aba ma aisake. Don't worry. Aba automatically ramailo huncha. Ek second. म त आएँ तर मेरो त्यो लल्लु दोष चाहिँ खै त हुन त त्यो नआए पनि खासै फरक पर्नेवालामा चाहिँ छैन अलि सिनियर एङ्कर भएर बढी भाउ दिन खोजेको जस्तो छ फोनै गर्नु पर्ला जस्तो छ हेलो हेलो को बोल्दै हो अब आफ्नै मुखले आफ्नै तारिफ के गरौँ जली को आग कहते हैं पूजी को राख कहते हैं और जो कभी टाइम पे ना आए उसे सलमान खान कहते हैं होइ ना के सलमान हो इफ यू आर ब्यूटीफुल एंड गॉर्जियस देन ऑफ कोर्स आई एम सलमान खान एंड इफ यू आर नॉट देन सॉरी म सलमान खान को माली बाबूराम बोल्दै छु ए त्यो त कुरै नगर न म त मिस नेपाल नै हो नि एकदमै स्लिम ट्रिम टिप टप ए त्यसो भए पर्खिनुहोस् तपाईँ एक मिनट पर्खिनुहोस् र म एक सेकेन्डमा आइपुग्छु हेलो हेलो मिस यहाँ कोही मिस नेपाल स्लिम ट्रिम टिपटप हुनुहुन्छ को हुनुहुन्छ त्यहाँ आज उहाँको हाम्रो डेटिङ छ के स्लिम ट्रिम टिपटप स्लिम ट्रिम टिपटप हो नि यहाँ एकछिन आइसियोस् यहाँ यहाँ स्लिम ट्रिम टिपटप यदि उहाँलाई स्लिम टिपटप भने ऊ उहाँलाई चाहिँ के भन्ने नि ऊ उहाँलाई चाहिँ के भन्ने नि अब यही दिन बाँकी थियो मेरो जिन्दगीमा स्लिम ट्रिम टिपटप यस्तै पाउने मैले धेरै नाटक नगर एङ्करिङ सुरु गर्नु पर्दैन ओ या या सो हेलो माई डियर टिचर्स फ्रेन्ड्स ब्रदर्स एन्ड योर सिस्टर्स नट माइन म सुपरस्टार सुपर अमेजिङ सुपर कुल एन्ड सुपर असम सलमान खान आजको तपाईँको होस्ट ओहो ओह कसले स्क्रिप्ट लेखेको कसले कति माया यम सर तपाईँले स्क्रिप्ट लेख्नु भएको थ्याङ्क यू सो मच सर थ्याङ्क यू यम सरको लागि ताली प्लिज यति राम्रो स्क्रिप्ट लेखिदिनु भएको तर सर सर सुपर डान्स चाहिँ छुट्याउनु भएको छ नेक्स्ट टाइम मिलाउनु होला एम सर त्यसो भए त हजुरले मेरोमा पनि मिस नेपाल लेख्नु भएको छ बकवास कुरा नगर त एङ्करिङ गर अफकोर्स अनि त्यो भइरहेछ छैन एङ्करिङ सो एउटा सारी लेखिरहेको छु त्यसले हेर्नु पर्ला तकदिर लेख्नेवाले एक एहसान लेखिदे खै वा वा तकदिर लिखने वाले एक एहसान लिख दे मेरी प्यार की तकदीर में मुस्कान लिख दे फिर मेरे क्लास को मुस्कान छान वाला तो मुस्कान से है ना तकदीर लिखने वाले एक एहसान लिख दे मेरे प्यार की तकदीर में मुस्कान लिख दे ना मिले जिंदगी में कभी दर्द उसको आह ना मिले जिंदगी में कभी दर्द उसको सर सुनने वाला चाहे उसकी किस्मत में मेरी जान लिख दे यस्तो माया कसैले गरेछ म जस्तो गरेछ ट्रु लभ छ मेरो भित्र ट्रु लभ भयो तिम्रो ट्रु लभ जस्ताको जस्तो यो शानदार सायरीको बात वाह म आफ्नो तारिफ आफै गर्न सक्छु नगरोस् कसैले यो शानदार सायरीको बात म स्वागत गर्न चाहन्छु त्यो कलीलाई जसलाई देखेर मेरो आँखा खुल्लाको खुल्ला हुन्छ
for the welcome dance. So let's welcome Anjali Gole from PBS second year.